नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नाकाबन्दी, भूकम्प र कोरोना महामारीका कारण माथिल्लो तामाकोशी निर्माण सम्पन्न हुने मिति पर धकेलियो। 5 वर्षमा सक्ने भनिएको योजना 10 वर्षमा सकियो। ढिलै भए पनि स्वदेशी लगानीको र नेपालकै सबैभन्दा ठूलो जलविद्युत आयोजना प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार उद्घाटन गरे। भूकम्प, नाकाबन्दी र कोरोना महामारी मात्रै योजना विलम्ब हुनुका कारणहरू पक्कै थिएनन्। दर्शकवृन्द, निर्माणमा संलग्न भएका कम्पनीहरूको बेइमानी पनि स्पष्ट देखियो। भविष्यमा नयाँ योजना बनाउँदा माथिल्लो तामाकोशीमा भएका कमजोरीहरू एक टिपेर राखियोस्, फेरि यस्तो विलम्ब हुन नदिने गरी कामहरू गरियोस्। नेपाली अर्थतन्त्रमा गेम चेन्जर मानिएको माथिल्लो तामाकोशीमा त्यस्तो के छ जसबाट ठूलो अपेक्षा गरिएको छ? हेरौँ यो रिपोर्टमा। भारतले लगाएको नाकाबन्दी र विनाशकारी भूकम्पलाई देखाएर माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण ठ्याक्कै 20 महिना ठप्प पारियो। योजनाको डिपिआर कसरी बनाइयो जानकारीमा छैन, तर भूमिगत सुरुङको डिजाइन नै परिवर्तन गर्नु परेको थियो। हाइड्रो मेकानिकल काम गर्ने भारतीय ठेकेदार टेक्स म्याको रेलवे एन्ड इन्जिनियरिङ नामक कम्पनीले नियतबद्ध समयमा काम नगरेको शंका गरियो। यी प्रमुख कारणहरूले गेम चेन्जर मानिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सुरु भएको 10 वर्षपछि सोमबार सम्पन्न भयो। माथिल्लो तामाकोशीमा पहिला अर्कै विदेशी ठेकेदार थियो, त्यो मेकानिकल सम्बन्धी। पछि टेक्समाको इन्डियन आयो, उसको त्यही स्वार्थबाट आयो। उ त माथिल्लो तामाकोशी जति ढिलो भयो उति भारतीय बिजुली पेल्न पाइयो। 2 वर्ष अघिदेखि भौतिक प्रगति 98-99% सम्पन्न भएको आयोजनाका अधिकारीहरूले बताउने गरेका थिए। 1-1.5 महिना अघि प्रधानमन्त्रीले माथिल्लो तामाकोशी ढिलो हुनुमा स्वाभाविक कारण नरहेको शंका गरेका थिए। उनले सार्वजनिक रूपमै माथिल्लो तामाकोशी निर्माणमा संलग्नहरूको आलोचना गरेका थिए। नेपालको अपुग आन्तरिक माग पूरा गर्न सक्षम 456 मेगावाटको माथिल्लो तामाकोशी निर्माण सम्पन्न भएर पहिलो युनिटबाट बिजुली उत्पादन गर्ने अवस्थामा पुगेको छ। भर्चुअल प्रविधिबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आयोजनाको उद्घाटन नै गरे। कम्प्युटरमा बटन थिची विद्युत गृहमा रहेको स्विच अन गरी टर्बाइन घुमेको र विद्युत उत्पादन भएको सिग्नल सहित सम्माननीय प्रधानमन्त्रीज्यूबाट शिलालेख अनावरण गरिदिनु हुन म हृदयदेखि निवेदन गर्दछु। कतिपयले प्रधानमन्त्री ओली आफ्नो प्रशंसा आफै गर्छन् र विकासका काममा जस लिन मात्रै पनि खोज्छन् भनेर आलोचना गर्छन्। तर सोमबार उद्घाटन भएको माथिल्लो तामाकोशी योजना चाहिँ जस लिने मात्रै प्रकृतिको होइन। प्रधानमन्त्रीले भन्ने गरे चाहिँ असाधारण नै हो। नेपालको जलविद्युत विकासमा माथिल्लो तामाकोशी एक कोसे ढुङ्गा साबित हुन पनि सक्छ। यो यस्तो आयोजना हो जुन एक्लैले बिजुली आयातको अवस्थालाई अन्त्य गरिदिने ल्याकत राख्छ। त्यसमाथि यो स्वदेशी पुँजीबाटै निर्माण भएको ठूलो योजना हो। केही वर्ष अघिसम्म पनि 100-200 मेगावाट जलविद्युत योजनाका लागि पनि विदेशी लगानीकर्ता खोज्ने चलन थियो। माथिल्लो तामाकोशीको सफलतापछि अब नेपालमा ठूलो योजना आन्तरिक लगानीबाटै सम्भव छ भन्ने प्रमाणित भएको छ। प्रधानमन्त्रीले यसअघि विकासमा यस्तो असाधारण काम कहिले पनि भएको थिएन भन्दै गर्ने गरेको दाबी सोमबारपछि सार्थक भएको छ। जलविद्युतको विकासमा साँच्चै नै यसअघि कहिल्यै पनि यस्तो भएको थिएन। भूकम्प, भारतीय नाकाबन्दी र भारतीय ठेकेदारको बेइमानी नभइदिएको भए त यस आयोजनाका लगानीकर्ता यति बेला मालामाल हुने थिए। माथिल्लो तामाकोशी भनेको नेपालको सर्वोत्कृष्ट आयोजना हो भनिन्थ्यो। तपाईँको 456 मेगावाट 35 अर्बमा बन्ने, मान्छेहरू दङ्ग परेर नाची गाएर हिँडेका थिए। अहिले त बढेर सेयरमा पुग्ने बेला भइसक्यो। तर त्यसको थुप्रै प्राकृतिक कारण पनि छन्। जस्तै अब भूकम्प 72 सालको भूकम्प, त्यसपछि यो कोभिड-19, अनि त्यसपछि यो त्यसका लगतै आएको निषेधाज्ञा लकडाउनले गर्दा भएको हो। दोलखाको बिगु 1 लामा बगरमा माथिल्लो तामाकोशीको ड्याम र विद्युत गृह छ। तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गरेको योजना सोमबार प्रधानमन्त्री ओलीले उद्घाटन गरे। राष्ट्रिय गौरवमा परेको यी 2 योजना उद्घाटनको श्रेय प्रधानमन्त्री ओलीले पाएका छन्। यस योजनाको सफलतापछि मुलुक विद्युतमय युगमा प्रवेश गर्ने सम्भावना पनि बढेको छ। वार्षिक झण्डै 60 अर्ब बराबरको खाना पकाउने ग्यास आयात कम गर्न सकिने सम्भावनाको ढोका पनि खुलेको छ। विद्युतीय सवारी उद्योग, कल कारखानाको विकासमा पनि यो योजना सहयोगी हुनेछ। भविष्यमा विद्युतीय रेलको कल्पना गर्न पनि ठूलो जलविद्युत योजनाहरूले आत्मविश्वास थपिदिनेछन्। कोरोना महामारीका कारण खस्किएको अर्थतन्त्रलाई स्वदेशी बिजुलीले टेवा दिन सक्ने विश्लेषण गरिएको छ। माथिल्लो तामाकोशीको विद्युत गृहबाट उत्पादन हुने विद्युत
राष्ट्रिय प्रसारण लाइनमा जोड्ने संरचना तयार भइसकेको छ। हाइड्रो मेकानिकल उपकरणहरू सबैको परीक्षण सफल भएको छ। उत्पादित विद्युत खिम्ती ढल्केवर 220 केभी प्रसारण लाइनमा प्रवाह हुनेछ। त्यो प्रसारण लाइन राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि माथिल्लो तामाकोसीको विद्युत तराई झरेर काठमाडौँ उपत्यका भित्रनेछ। अर्थतन्त्र डामाडोल प्राकृतिक कारणहरूले मात्रै भएको होइन, मानवीय वा शासकीय कमजोरीका कारण पनि नेपाली अर्थतन्त्र ध्वस्त भएको र हामी नेपालीले दुःख पाएको कुरा बिर्सन हुँदैन। माथिल्लो तामाकोसीकै उदाहरण दिँदा पनि भन्ने गरिन्छ, कोरोना आयो, भूकम्प गयो, भारतले नाकाबन्दी लगायो अनि योजना ढिलो भयो। भूकम्प, नाकाबन्दी र महामारी नहुँदाको बखत चाहिँ योजनाहरू के समयमै सम्पन्न भएका थिए त? यही बिन्दुबाट समस्या र समाधानको उपाय खोजिन जरुरी छ। हामी विषय प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। माथिल्लो तामाकोसी मात्रै होइन, बुढी गण्डकी, कर्णाली, चिसापानी जस्ता ठुला ठुला योजना पनि पाइपलाइनमा छन्। केही बनाउनका लागि आवश्यक पूर्व तयारी भइसकेका छन्, केही योजना मात्रै छन्। अहिले तयार भएको माथिल्लो तामाकोसी समयमै सम्पन्न भइदिएको भए अहिलेसम्म हामी नेपालीको जीवन शैली अलिकति बदलिसकेको हुने थियो। अहिले पनि कम्तीमा ग्यासबाट वा दाउराबाट खाना पकाउने शैली सधैँका लागि अन्त्य गर्न सकिने सम्भावना छ। जीवनशैली फेरिने भनेको विकासका यस्ता धेरै ठुला योजनाबाट हो। यो रिपोर्ट हेरौँ। समय र लागत दोबर भएको माथिल्लो तामाकोसीबाट कसले कसरी लाभ पाउँछन् भन्नेमा धेरैको जिज्ञासा छ। अहिले पहिलो युनिट सञ्चालनमा आएको भए पनि एकाध महिनाभित्रमा आयोजनाका 6वटै युनिट सञ्चालनमा आइसक्नेछ। यसबाट विद्युत आयात लगभग अन्त्य हुनेछ। अर्थात् विद्युत आयातका लागि वर्षमा भइरहेको 20 देखि 25 अर्बभन्दा बढी रकम बचत हुनेछ। गृहस्थ उत्पादन, उपभोक्ता र औद्योगिक उत्पादनका निमित्त यस आयोजनाले धेरै ठुलो योगदान दिनेछ भन्ने मलाई लाग्दछ। माथिल्लो तामाकोसीमा विभिन्न वित्तीय संस्थादेखि नेपाल विद्युत प्राधिकरण सर्वसाधारणले समेत लगानी गरेका छन्। यस आयोजनामा ऋण लगानी गर्नेहरूले ब्याज पाइरहेका छन्। उनीहरू सधैँ फाइदामै छन्। नेपाल विद्युत प्राधिकरण पनि फाइदामै हुनेछ, किनभने उसले थप नयाँ लगानी नगरी माथिल्लो तामाकोसी जलविद्युत योजनासँग सस्तोमा किनेर नाफा सहित बिजुली बेच्न पाउनेछ। भारतसँग किनिरहेको बिजुली अब प्राधिकरणले माथिल्लो तामाकोसीसँग खरिद गरेर उपभोक्तालाई बेच्नेछ। प्राधिकरणले औसतमा 4 रुपियाँ 6 पैसा प्रति युनिटमा बिजुली किन्नेछ र उपभोक्तालाई औसतमा 9.5 रुपियाँमा बेच्नेछ। प्राधिकरणसँग भएकै प्रसारण लाइन, भएकै स्रोत साधन र कर्मचारीबाट वार्षिक अर्बौंको विद्युत व्यापार हुनेछ। अर्थात् माथिल्लो तामाकोसीबाट प्राधिकरण मालामाल हुँदैछ। वार्षिक 10 अर्ब र दीर्घकालीन रूपमा सेयरबाट 41% लाभ प्राधिकरण एक्लैले कमाउनेछ। तर के यस योजनामा लगानी गर्ने सर्वसाधारणले लाभ पाउँछन् त? पाउँछन् भने कहिलेसम्ममा प्रतिफल पाउन सक्छन्? लगानीकर्ता वा सर्वसाधारणले माथिल्लो तामाकोसीबाट लाभ पाउन कति समय लाग्छ भन्ने अहिले नै भन्न सकिने अवस्था छैन, किनभने आयोजनाको लागत र अवधि दुवै दोबर भएको छ। 35 अर्बको योजनामा ऋण ब्याज गरेर 76 अर्ब 62 करोड पुगिसकेको छ। आयोजनामा लगानी गर्ने विभिन्न वित्तीय संस्थाले चर्को ब्याज खाइरहेका छन्। 67 साल मङ्सिरबाट 35 वर्षसम्म माथिल्लो तामाकोसीले फाइदा लिने र त्यसपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने आयोजना हो यो। अर्थात् आउँदो मङ्सिरमा 11 वर्ष पुरा हुन्छ, त्यसपछि 24 वर्षभित्रमा लगानी उठाउने मात्रै नभई प्रतिफल पनि प्राप्त गरिसक्नुपर्छ। आयोजना निकै विलम्ब भयो, जसले गर्दा लगानी यो निर्माण अवधिको इन्ट्रेस्टको हिसाबले 14 अरब इन्ट्रेस्ट लाग्ने छ भन्ने अनुमान गरिया ठाउँमा थप 18 अरब इन्ट्रेस्ट बढ्यो र 32 अरब पुग्यो। यो ठुलो नोक्सान हो। 14 अरबको इन्ट्रेस्ट। ऋण र ब्याज चाँडै तिर्न लगानीकर्ताहरूको सोपुँजी अर्थात् इक्विटी बढाउनु पर्ने हुन्छ। ब्याज बढेका कारण अहिले माथिल्लो तामाकोसीको इक्विटी 12% मात्रै कायम भएको छ। 12% इक्विटीलाई 30% बनाउन लगानी थप्नुपर्ने हुन्छ। लगानी थप्न राइट सेयर बाँड्ने र ब्याज तिर्ने नीति लिइयो भने लगानीकर्ताले चाँडै प्रतिफल पाउन सक्छन्। एक अनुमानका अनुसार माथिल्लो तामाकोसीका लगानीकर्तालाई चाँडै लाभांश पाउने अवस्था सिर्जना गर्न 200% सम्म राइट सेयर वितरण गर्नुपर्ने हुन्छ।
यस्तो हुन सक्यो भने आगामी केही वर्षदेखि नै योजनाले लाभांश वितरण गर्न सक्छ, तर ब्याज, ऋण र इक्विटीको अनुपातमा कुनै परिवर्तन नगरी अघि बढ्ने हो भने लगानी उठाउनका लागि थप 8-9 वर्ष लाग्न सक्छ, जुन लगानीकर्ताको दृष्टिले आकर्षक नमानिन सक्छ। समय र लगानी दोबर हुँदाको अवस्थामा अहिले पनि माथिल्लो तामाकोसीको प्रति मेगावाट लगानी 14 करोड 43 लाखसम्म हुने अनुमान गरिएको छ। यसलाई धेरै महँगो भन्न मिल्दैन। पहिलो कार्यकालमै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, ग्यासका सिलिन्डर बोकेर हिँड्ने युगको अन्त्य गरिदिन्छु, घर घरमा पाइप जोडिदिन्छु, अलिकति थप मेहनत गर्ने हो भने साँच्चै नै सिलिन्डर युगको अन्त्य हुनेछ। घर घरमा पाइप होइन, बिजुली र इन्डक्सन चुल्होले सिलिन्डर विस्थापित हुन सक्छ। प्रधानमन्त्रीको बोली सार्थक हुन अब धेरै होइन, अलिकति मेहनत गरे पुग्छ। तर मेहनत कति गरिरहेका छौँ यसको समीक्षा गरौँ। प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। धेरै नै दुःख गरेर बल्ल तल्ल 2वटा राष्ट्रिय गौरवका योजना यसपटक उद्घाटन भएका छन्। 900 मेगावाटको अरूढ तेस्रो योजना भारतले 3.5 वर्षमा सम्पन्न गर्दैछ। भारतले नेपाल आएर त तोकिएको समयभन्दा चाँडो योजनाहरू सम्पन्न गर्छ भने हामी नेपालीले नेपालमै योजनाहरू किन समयमा सम्पन्न गर्न सक्दैनौँ? यस विषयमा गम्भीर समीक्षा हुन जरुरी छ। ठुला योजना समयमै के कारणले सम्पन्न हुन सकिरहेका छैनन्? अवरोधकहरू के हुन्? तिनको पहिचान गरेर आवश्यक निर्णय लिने काम तत्कालै हुन जरुरी छ। निजगढ विमानस्थल, फास्ट ट्र्याक, यस्ता महत्त्वकांक्षी योजना हामीसँग छन्। यस्ता योजनामा अरूले होइन, प्रधानमन्त्री स्वयंले नै चासो देखाउन जरुरी छ। 10 वर्ष अघि निर्माण थालिएको स्वदेशी लगानीको सबैभन्दा ठूलो जलविद्युत आयोजना माथिल्लो तामाकोसीको बिजुली अन्ततः सोमबारबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सोमबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाटै स्विच थिचेर विद्युत उत्पादनको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा उद्घाटन गरिएको यो दोस्रो राष्ट्रिय गौरवको आयोजना हो। यसअघि बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा आइसकेको छ। गएको चैत 20 गते राष्ट्रपतिले उद्घाटन गरेसँगै उपत्यकाका विभिन्न स्थानमा मेलम्चीको पानी वितरण थालिएको भए पनि अहिले यो बन्द अवस्थामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा असाधारण कामहरू भएको दाबी गर्दै आएका छन्। तोकिएको समयभन्दा धेरै ढिलो भए पनि विकास पूर्वाधारका रूपमा पछिल्ला 2 योजना सम्पन्न हुनु आफैमा एक ठूलो सफलता चाहिँ हो। एउटाको सफल परीक्षण, सफल प्रयोग, यी सबैको प्रयोग परीक्षण भइसकेको छ। तर अब उत्पादन एउटाबाट हामीले सुरु गरेका छौँ र अब क्रमशः उत्पादन वृद्धि गर्दै लान्छौँ र सबै क्रमशः सञ्चालन गर्दै लान्छौँ। राष्ट्रिय गौरवमा परेका 2 योजना सफल भइरहँदा गौरवको सूचीमा रहेका अन्य धेरै योजनाले चाहिँ गति लिन सकेका छैनन्। आर्थिक वर्ष 2068-69 मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अघि सारेको यो अवधारणा अनुसार त्यो बखत 17 योजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा सूचीकृत गरिएको थियो। कुनै निश्चित मापदण्ड नभए पनि मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय गौरवका रूपमा आयोजनालाई सूचीकृत गर्ने गरिन्छ, जसमा अहिले 26 वटा आयोजना सूचीकृत भएका छन्। यो आर्थिक वर्षमा पहिलो पटक स्वास्थ्य पूर्वाधारलाई पनि सरकारले राष्ट्रिय गौरवको आयोजनामा समेटेको छ। निर्माणाधीन वीर अस्पताललाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ। निर्माण अवधि लम्बिँदै र लागत पनि बढ्दै जाने भएका कारण सरकारले राष्ट्रिय गौरव भन्ने योजनाको गौरव चाहिँ घट्दै गएको छ। उदाहरणका लागि बबई सिँचाइ आयोजनाको 32 वर्ष व्यतीत हुँदा लागतमा 561% वृद्धि भएको छ, जुन महालेखा परीक्षकको 27औं वार्षिक प्रतिवेदनमा उल्लेखित तथ्याङ्क हो। त्यस्तै सिप्टा सिँचाइ आयोजनाको 17 वर्ष बित्दा लागत 95% वृद्धि भएको छ। रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको 11 वर्ष बित्दा 125% लागत वृद्धि भएको छ, जसले राष्ट्रिय गौरवका आयोजना निर्माणको लागतमा भएको वृद्धि र ढिलाइलाई देखाउँछ। यो एउटा राष्ट्रिय गौरवको आयोजना अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ। अलिकति ढिलो भएको छ, आगामी दिनमा हामीले यसबाट सिक्नेछौँ, सिक्नुपर्छ। मेलम्ची खानेपानी आयोजना नै पनि निर्माण सुरु भएको 22 वर्षपछि मात्रै काठमाडौँ उपत्यकामा आएको हो, जुन आयोजना सम्पन्न हुन 35 अर्ब रुपियाँ खर्च भएको थियो। जबकि मेलम्ची आयोजना विक्रमसम्म 2058-59 मा सुरु गर्दा विक्रमसम्म 2064-65 भित्र सम्पन्न गर्ने लक्ष्य थियो। गौरवका आयोजना अन्तर्गत सञ्चालनमा रहेका कुनै आयोजनाका कामहरू सन्तोषजनक देखिएका छैनन्। अधिकांशमा डिजाइन, मोडालिटी र आयोजनाका सम्झौताकै क्रममा त्रुटि हुँदा काम लामो समयसम्म पूरा नहुने र अलपत्र पर्ने गरेको छ। तर सरकार भने यस्ता समस्या समाधान गरेर अघि बढ्नुभन्दा बल्ल बल्ल सम्पन्न भएका आयोजनाको उद्घाटन
र त्यसलाई आफ्नो प्रगति विवरणमा पेश गर्नमै व्यस्त देखिएको छ। माथिल्लो तामाकोसीमा भइरहेको विलम्बबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्रीलाई हाम्रो आग्रह छ, सबै गौरवका योजनाका प्रमुखहरूलाई महिनामा कम्तीमा एक पटक बालुवाटार बोलाइयोस्। सबै स्रोत साधन भएर पनि काम नगर्ने निकम्माहरूलाई ठाउँको ठाउँ फायर गरियोस्। राम्रो काम गरिरहेकाहरूलाई प्रोत्साहन गरियोस्। कहिलेकाहीँ प्रधानमन्त्री स्वयंले राम्रो काम गरेकाहरूको प्रशंसा पनि गरिदिउन्, जसले हौसला र प्रोत्साहन प्राप्त गरोस्। आजलाई समय चक्र यति नै दर्शकबिन। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।